नमस्कार मित्रहरू, आज मैले यहाँहरू समक्ष मृगौलाको रोगी संसारमा यसरी बढ्दै गएका छन् यसैको बारेमा मैले चर्चा गर्न खोजिरहेको छु। म पनि कलेजो प्रत्यारोपण गरेर बाँचेको मान्छे हो, त्यसैले लाखौँ लाख मान्छेहरू यहाँ किडनीको ट्रान्सप्लान्ट गरेर बाँचेका छन् र लाखौँ लाख मान्छे किडनी फेल भएर डायलाइसिस गरेर आफ्ना कठिन दिनहरू गुजारिरहेका छन्। हामीले यसको बारेमा चर्चा गर्नु आवश्यक छ जस्तो लाग्छ। म एउटा अर्गन फेलियर भएर ट्रान्सप्लान्ट गरेर बाँचेको मान्छेले किडनी ट्रान्सप्लान्ट र किडनी रोग, किडनीको डायलाइसिसको बारेमा चर्चा गर्नु सान्दर्भिक लाग्दछ मलाई। त्यसैले आज मैले किडनीको बारेमा चर्चा गर्न गइरहेको छु। आगामी दिनमा अरू अर्गनको बारेमा पनि मैले चर्चा गर्नेछु। विशेष गरेर किडनी मृगौला, जसलाई हामीले मृगौला भन्छौँ, मृगौला हाम्रो शरीरको ब्याकबोनको साइडमा दुवै दायाँ बायाँ तिर अवस्थित हुन्छ। यो एउटा सिमीको गेडाको जस्तो दानाको आकार हुन्छ तर एक मुठी भन्दा धेरै मुठीको आकारमा भएको हुन्छ अनि यो लगभग 4-5 इन्च लामो हुन्छ। अनि किडनीको काम के हो भनेर पनि हामीलाई बुझ्न आवश्यक छ। धेरै मान्छेलाई आफ्नो बारेमा, आफ्ना अङ्गको बारेमा के काम गर्छ, कसरी गर्छ भन्ने कुरा थाहै छैन। पनि कतिपयलाई थाहा छ, यसको बारेमा जानकारी लिन चाहनेहरूलाई विभिन्न मिडियामा, स्वास्थ्य सम्बन्धी पत्रिकामा, पुस्तकमा प्राप्त गर्ने मान्छेलाई त यो त साधारण कुरा हो, जानिहालेका हुन्छन्। धेरैले थाहा हुँदैन, धेरै मान्छेहरूलाई यसको बारेमा थाहा छैन। धेरै मान्छेहरूले लापरवाही गरेर किडनीलाई फेल गरिरहेका छन्, किडनीले काम गरिरहेको छैन, हाम्रा अर्गनहरू फेल भइरहेका छन्, हाम्रा खानपिनले गर्दाखेरि, हाम्रा व्यवहारले गर्दाखेरि हाम्रा अर्गनहरू ड्यामेज भइरहेर हामीले पीडा भोग्नु परेको छ र हामी रोगी हुनु परिरहेको छ भन्ने कुरा मैले यहाँ बताउन खोजेको हो। अब यो किडनीले के काम गर्छ, यत्रो सानो चिज छ, यति इम्पोर्टेन्ट, यो नभइकन मान्छे बाँच्नै सक्दैन, आखिर के यस्तो काम गर्छ, के चमत्कार काम गर्छ त्यत्रो सानो अङ्गले भन्ने किसिमको कुरा हुनसक्छ। र वास्तवमा यसले हाम्रो शरीरमा बग्ने रगतलाई, रगत सर्कुलर हुँदै जाँदा यो दूषित हुँदै जान्छ, विभिन्न मिनरलहरू यसमा बसेको हुन्छ र त्यसलाई चाहिँ दूषित हुँदै गएको रगतलाई फिल्टरेसन गरेर त्यसलाई टक्सिनहरूलाई बाहिर फाल्ने यसले यो कुरो जान्न जरुरी छ। र शरीरमा चाहिने जति पनि हाम्रो फ्लुइड लेभल छ, तरल पदार्थलाई ब्यालेन्स गर्ने काम गर्छ, किनभने सबै तरल पदार्थलाई बाहिर फालिदियो भने त मान्छे मर्छ। त्यस कारणले शरीरलाई ब्यालेन्स गर्नलाई, तपाईँको शरीरमा धेरै पानी भयो भने ओभर पानीलाई, फ्लुइडलाई बाहिर फालिदिन्छ अनि धेरै दूषित चाहिँ टक्सिनहरू छ भने त्यसलाई चाहिँ नि तपाईँको बाहिर फाल्ने पिसाबको माध्यमबाट बाहिर फाल्छ र ब्लडलाई फिल्ट्रेसन गर्ने काम गर्छ। यसले दिनभरिमा लगभग 40 चोटि, होल बडीको 40 पटकसम्म ब्लडलाई फिल्टर गर्छ। अनि तपाईँको के हुन्छ भने यो यसको काम के भने त्यो त्यसबाट निस्केको तरल पदार्थ र टक्सिनहरू लेभलहरू जति पनि कुराहरू छन् त्यसलाई मिनरलहरूलाई चाहिने भन्दा बढीलाई पिसाबको मार्फतबाट मूत्र थैलीमा पठाइदिन्छ र त्यो मूत्र थैलीको बाटो चाहिँ नि त्यो बाहिर एक्जिट गरिदिने काम चाहिँ नि गर्छ उसले। अनि मृगौलाबाट मूत्र बनाएर बाहिर फाल्ने, विकारहरूलाई बाहिर फाल्ने काम गर्ने। यसको काम भनेको चाहिँ नि हाम्रो जुन एसिड र बेसलाई ब्यालेन्स गर्छ अनि वाटर लेभललाई कन्ट्रोलिङ ब्यालेन्स, होइन, जति चाहिने शरीरलाई चाहिने हो त्योभन्दा वाटर लेभल कम हुन नदिकन बढी भयो वाटरलाई फिल्टर गरेर बाहिर फालिदिने काम गर्छ। अनि तपाईँको इलेक्ट्रोलाइट भनेर भनिन्छ नि शक्ति, नुन चिनी पानीको, त्यो शक्ति पनि यसलाई ब्यालेन्स गर्छ अनि टोक्सिनहरूलाई बाहिर फाल्ने काम गर्छ र ब्लड प्रेसरलाई कन्ट्रोल गर्छ अनि सुगरलाई पनि यसले कन्ट्रोल गर्छ। अनि तपाईँको आफ्नो भिटामिन डीलाई एक्टिभेट गर्ने काम गर्छ यसले। यसको फङ्सन चाहिँ नि यसरी व्याख्या गरिएको पाउँदछौँ हामीले। लक्षणहरू तपाईँको जब फेल हुन्छ नि, फेल हुन थालिसकेपछि मान्छेलाई वाकवाकी लाग्ने, भमिट हुने, थकान हुने,
कमजोरी हुने, पिसाब धेरै लाग्ने, कम लाग्ने, मेन्टल सुन्न हुने, अनि दिमाग बोधो हुने, मांसपेसीहरूमा खिचाव पाउने, एकदम क्र्याम्पिङ हुने, अनि कन्ट्रोल नहुने, फोक्सोमा पानी भरिने, सास फुल्ने, छाती दुख्ने, अनि हार्ट अट्याक आउला के जस्तो हुने, अनि शरीरमा चाहिँ नि खुनको रगतको कमी हुनु, अनि पोटासियम लेभल बढेर हार्ट अट्याक हुने सम्भावना पनि बढ्छ र मान्छे हार्ट अट्याक भएर मर्न पनि सक्छ। यसले गर्दाखेरि हाम्रो पुरै शरीरको अर्गनहरूको यस्तो कनेक्सन छ कि एकअर्कामा एउटा फेल हुँदा अर्को फेल हुने सम्भावना बढी भइरहेको हुन्छ। तर यस्तो केही कुराहरू त चाहिँ धेरै अरू रोगसित पनि मिल्ने किसिमका सिम्टमहरू छन्, जस्तै वाकाको हुने, थकान हुने, कमजोरी हुने, पिसाब धेरै हुने, अरू रोगमा पनि यस्तो कुरो देखिन्छ। तर स्पेसिफिक त्यस्तो चाहिँ के भने जब पुरै रूपमा फेल हुन्छ त्यसपछि मात्रै यसका स्पेसिफिक लक्षणहरू टाठो गरेर देखिने हुन्छन्। कारण के हुन्छ भने मान्छेको र किडनी फेल हुने कारणहरू चाहिँ नि मान्छेको ब्लड प्रेसर हुने र सुगर हुने, डायबिटिज हुने मान्छेलाई मान्छेको मात्रै चाहिँ तपाईँको किडनी फेल हुने सम्भावना एकदमै प्रचुर मात्रामा हुन्छ। त्यस कारण चाहिँ किडनीको फिल्टर गर्ने भागमा कहिलेकाहीँ के हुन्छ नि तपाईँको युरिनरी ट्र्याकमा इन्फेक्सन हुँदाखेरि किडनीसम्म इन्फेक्सन हुन जान्छ र त्यसले पनि तपाईँको किडनी सङ्क्रमित भएर चाहिँ नि फेल हुने सम्भावना हुन्छ। अनि कसै कसैको वंशानुगत किडनी प्रब्लम भएका बिरामीहरू हुन्छन्, तिनीहरूको त अब वंशानुगत आउने त स्वाभाविक रूपमा आउँछ र कतिपय त्यो ऊ गर्नुपर्ने हुन्छ। जब इन्फेक्सन पिसाब थैलीमा इन्फेक्सन हुन्छ, पिसाब नलीमा इन्फेक्सन हुन्छ, प्रोस्टेट बढ्ने अनि किडनीमा स्टोन हुने अनि त्यसपछि किडनी इन्फेक्सन भएर किडनी क्यान्सर हुनसम्म पुग्छ र अनि किडनी फेल हुन्छ, यी कारणहरू हुन्। अनि यस्तो स्थितिमा के हुन्छ भने कसरी फेल हुन्छ भने चाहिँ त्यो पिसाब त्यहाँबाट निस्किँदैन कि, त्यसले किन फिल्टरै गर्न नसकेपछि काम गर्न सक्दैन। कहिलेकाहीँ के हुन्छ भने त्यो रिभर्स पिसाब चाहिँ नि आफू बाहिर फाल्नु ठाउँमा चाहिँ नि भित्र फालिरहेको हुन्छ, रिटर्न किडनीमा गइरहेको हुन्छ। यो यसरी चाहिँ नि किडनी इन्फेक्सन भएर पनि किडनी चाहिँ नि फेल हुनसक्छ, यी कारणहरू छन्। अब सङ्केतहरू के भने किडनी फेल हुने सङ्केतहरू अब आफूलाई ब्लड प्रेसर, डायबिटिज बढ्दाखेरि अनि हार्ट डिजिजहरू निस्किने, त्यस कारणले त्यो हुनु पनि किडनी फेलको सङ्केत हुनसक्छ। अनि स्मोकिङ गर्दाखेरि तपाईँको किडनी फेल हुने सम्भावना बढेर जान्छ, ओभरवेट हुनु, अब त्यो बिएमआई भन्छ जुन वेट ब्यालेन्स 1 इन्चमा 1 किलोभन्दा बढी वेट हुनु चाहिँ नि किडनीको लागि पनि खतरा हो। त्यस कारणले अब यो विशेष गरेर तपाईँको चाहिँ नि मोटापा हुनु स्वास्थ्यको लागि हरेक मुटुलाई, किडनीलाई, कलेजोलाई, सबैलाई भित्री अर्गनहरूलाई चाहिँ नि बाधा पुग्नु, त्यसलाई चाहिँ बढी काम गर्नुपर्ने हुन्छ, त्यसलाई ओभरडोज खानाले गर्दाखेरि मेन्टेन गर्न गाह्रो पर्ने हुन्छ, त्यसले गर्दाखेरि तपाईँको चाहिँ नि किडनी हुने, किडनी फेल हुने खतरा बढ्दै जान्छ। अनि कहिलेकाहीँ के हुन्छ एबनर्मल त्यो किडनीको साइजै तपाईँको सानो ठुलो हुने कारणले पनि कहिलेकाहीँ चाँडो किडनी फेल भइरहेको हुन्छ। अनि उमेर बढ्दै जाँदा धेरैजसो मान्छे ओभर एजमा उमेर बढी भएको मान्छेलाई चाहिँ किडनी फेल हुने भइरहेको हामीले देखिरहेका हुन्छौँ। धेरै पेन किलर जुन हुन्छ नि, पेन किलर खाने कतिपय औषधि हुन्छ, त्यसमा चाहिँ सावधान भनेर प्रिकसन भनेर पनि लेखेको हुन्छ, त्यो अर्गनहरूलाई हानि गर्छ, लिभरलाई, किडनीलाई अनि हार्टलाई राम्रो गर्दैन भन्ने पेन किलरहरू विशेष गरेर तपाईँको चाहिँ नि यो एस्प्रिनहरू, ग्रुफिनहरू अनि मोर्टिन, एसआरटी, फेनोमिन जस्ता औषधिहरूले लामो समयसम्म खाँदाखेरि किडनी फेल हुनेको एकदम सम्भावना जान्छ। धुम्रपान गर्नेलाई सम्भावना किडनी फेल हुने सम्भावना हुन्छ। अब उच्च रक्ताप, अब ब्लड प्रेसर र सुगर हुनेलाई त अब धेरै चान्सेस हुन्छ यो चाहिँ नि। अब हामीले किडनी फेल भएको किडनीको अवस्था के छ भनेर के टेस्ट गराउनु होला भन्ने कुरा पनि प्रश्न आउँछ। त्यसमा चाहिँ के हुन्छ भने विशेष गरी किडनी फङ्सन टेस्टमा चाहिँ हामीले रगतमा क्रिएटिनिन र युरिया टेस्ट गर्ने गरिन्छ। त्यसमा बर्न बियुएन नर्मल रेन्ज चाहिँ 40
23 को एमजी पर डायल डीएल भन्ने चाहिँ रेशियोमा हुन्छ भने क्रिएटिनिन को नर्मल रेन्ज चाहिँ नि 0.7 देखि 1.3 एमजी पर डायल डीएल भनेर चाहिँ नि त्यो लेभलसम्म चाहिँ नर्मल रेन्ज हो. त्योभन्दा माथि चाहिँ नि गयो भने किडनीमा समस्या छ, किडनीको रोग, किडनी कमजोर हुँदैछ उसको चाहिँ गर्दैछ भनेर चाहिँ नि भन्न सकिन्छ. अर्को कुरो चाहिँ नि के हुन्छ भने हाम्रो किडनीको साइज र बनावट कस्तो छ भनेर हेर्नलाई पनि अल्ट्रासाउन्ड गरेर चाहिँ यो हेर्न सकिन्छ. त्यसबाट पनि यो किन बिग्रियो, के कारणले बिग्रियो भन्ने कुरा डाक्टरहरूले यसलाई पत्ता लगाउँछन्, अनि त्यसपछि यसमा कतिको इन्फेक्सन छ अथवा क्यान्सर हो कि होइन भनेर बायोप्सी गरेर पनि त्यो टेस्ट गरेर पनि यसलाई पत्ता लगाउने विधि छ. त्यो बायोप्सीबाट चाहिँ क्यान्सर छ छैन भनेर चाहिँ पत्ता लगाउने हुन्छ. अनि यस्तो हुन्छ, धेरैजसो हामीले ख्याल गर्नुपर्ने कुरा के हुन्छ भने युरिन ट्र्याकमा इन्फेक्सन भयो भने तत्काल एन्टिबायोटिक प्रयोग गर्ने आवश्यकता छ, डक्टरलाई चेक गराइहाल्नुहोस्. अनि त्यसपछि तपाईँको यो चाहिँ प्रोस्टेट इन्लार्ज हुँदा पनि यो एकदम कनेक्सन भएको हुनाले त्यसमा कुनै पनि इन्फेक्सन हुन दिनु हुँदैन. प्रोस्टेट इन्लार्ज प्रोस्टेटमा क्यान्सर भयो भने पनि किडनीलाई समस्या पर्छ, किडनीमा क्यान्सर हुने सम्भावना बढ्छ. त्यस कारणले यसको बारेमा हामी जहिले पनि सतर्क हुन सक्यो भने किडनीलाई बचाउन सकिन्छ. ब्लड सुगर लेभल चाहिँ नि बढ्न नदिने, ब्लड प्रेसर चाहिँ नि बढ्न नदिएर सधैँ औषधि खाएर अथवा कसरी हुन्छ त्यसलाई मेन्टेन सन्तुलन राख्न सकियो भने पनि किडनीलाई बचाउन सकिन्छ. किडनी अलिकति समस्या हुने बित्तिकै, कमजोर हुने बित्तिकै तपाईँको फिल्टर गर्ने कमजोर हुने बित्तिकै ब्लडको कमी हुन्छ, एनिमिया हुन्छ. त्यसको सपोर्टको लागि चाहिँ औषधि खानु, रक्त अल्पता कम गर्नको लागि औषधि पाइन्छ. त्यो चाहिँ खान सकिन्छ, आइरन क्याप्सुलहरू खाएर त्यसलाई गर्न सकिन्छ. अनि यस्तो फिल्टर कम गर्ने कन्डिसनमा के भन्छ भने यसले क्याल्सियम अथवा भिटामिन डीलाई चाहिँ मेन्टेन गर्छ, अनि त्यो कमजोर हुने बित्तिकै त्यो कम हुन्छ. त्यस कारणले क्याल्सियम पनि खाने, यसलाई खाने गरिन्छ, यसलाई चाहिँ सपोर्ट डाइटमा चाहिने. अनि अर्को चाहिँ लेभल के हो भने तपाईँ यो ब्लड प्रेसर हाई हुनुको मतलब के हो भने कोलेस्ट्रोल हाई भएको कारण त्यो हुन्छ. त्यसपछि कोलेस्ट्रोल हुन नदिने खाना खाने, त्यसबाट बचाउने, कोलेस्ट्रोल कम गर्ने औषधिहरू खाने, डाक्टरको सल्लाह लिएर त्यो गर्न सक्छ. विशेष गरेर मान्छेलाई चिनीको मात्रा खाँदै नखाए पनि जिन्दगी सजिलै बाँच्न सकिन्छ, कहिले पनि चिनीको कमी भएर मान्छे मर्दैन. र यो जुन एक्स्ट्रा चिनी हामीले खान्छौँ त्यो चाहिँ हाम्रो शरीरको लागि पोइजन हो. र नुन चाहिँ तपाईँको एडेड कतिपय तरकारीहरूमा त्यो सोडियम को मात्रा केही न केही भइरहेको हुन्छ भने एकदम न्यूनतम मात्रा यसको जति खान योग्य छ त्यो त्यति मात्रै कमभन्दा कम नुन मिश्रण भएको छ नि खाना खाने, कम सो नुन खाने, चिनी खाँदै नखाने, अथवा कार्बोहाइड्रेटको मात्रा एकदमै कम खानु पनि किडनीलाई बचाउनु हो. अब हामीले चाहिँ नि विशेष गरेर प्रोटिन र एकदम यो जब किडनीको समस्या हुन्छ, किडनी फेलियर अवस्थामा चाहिँ नि एकदम प्रोटिनको लेभल कम भएको खाना खाने. अनि प्रायः के हुन्छ भने हाम्रो किन किडनी बिग्रिन्छ, अमेरिकामा पनि लगभग 10,00,000 मान्छेहरू चाहिँ नि किडनीका बिरामी छन्, लगभग 2-3 लाख मान्छे त किडनी ट्रान्सप्लान्ट गरेर बचेका छन् भने अब लगभग संसारमा 2% मान्छेहरू किडनीका एकदम फेलियर अवस्थामा बाँचिरहेको अवस्था छ. भनिसकेपछि कतिपय मान्छेलाई डायलाइसिस गरेर एकदम कष्टपूर्ण जीवन चाहिने बिताइरहेको अवस्था छ. त्यो त्यस कारणले के भने अब हामीले स्वस्थ मान्छेले पनि के गर्नुपर्छ भने प्रयोजनमा भएको नुन चिनी मिसिएको खानाहरू खानु हुँदैन, एकदम वर्जित गर्नु होला. अनि यो किडनी फेलियर कमजोर भएको मान्छेहरूले केरा, जस्तो पोटासियम भएको मात्रा केरा हुन्छ, सुन्तला, आलु, टमाटर अनि मासुहरू, जो रेड मिटहरू, अन्डा, चिजहरू सबको के पनि खानु उपयुक्त हुँदैन, किनभने किडनी अलरेडी तपाईँको कमजोर छ र ड्यामेज भइरहेको छ अथवा फेल भइरहेको छ. यस्तो बेलामा यो खानु हुँदैन. र यो खानुपर्ने के भने बन्दागोपी, हरियो सेमी, सागपातहरू चाहिँ नि तपाईँले खानामा पनि यसरी तपाईँले खाँदाखेरि धेरै राम्रो हुन्छ भन्ने लाग्छ. अब यो मेडिकल साइन्समा चाहिँ नि धेरै यसको बारेमा अध्ययन भएको छ, रिसर्चहरू भएको छ. यसका किडनीका धेरै स्टेजहरू र कन्डिसनहरू छन्. ती कन्डिसनहरू मैले यहाँ मैले
अध्ययन गरे अनुसार पनि मैले यहाँ बताउन गइरहेको छु। तपाईँको के भन्छ भने इन्फेक्सन अफ किडनी पल्भिक भनेर भन्छ, जसलाई फाइलोनेफ्रिसिटिस भन्छ, जसलाई कस्तो मूत्राशयमा ब्याक्टेरियाले प्रभावित गरेको अवस्था हुन्छ, यो अवस्थालाई चाहिँ फाइलोनेफ्रिटिस भनेर भनेको हुन्छ भन्दछन्। अब अर्को अवस्था के भन्छ, हाम्रो इम्युन सिस्टम एकदमै सक्रिय भयो भने पनि यो किडनीलाई आक्रमण गर्न सक्छ कि, किनभने अति सक्रिय हुँदाखेरि पनि यो किडनीलाई तपाईँको इन्फेक्सन गराउन सक्ने सम्भावना हुन्छ। यसलाई चाहिँ ग्लोमेरुलोनेफ्रिटिस भन्छ। अनि तपाईँको किडनी स्टोनले पनि तपाईँलाई समस्या पार्न सक्छ, त्यसमा धेरै पीडादायी हुन्छ। सानसानो भयो भने त तपाईँको चाहिँ पिसाबबाट पनि बाहिर निस्किन्छ, ठुलै भयो भने त अपरेसनै गर्नुपर्ने अवस्था आउँछ। अनि तपाईँ मृगलामा कहिलेकाहीँ के हुन्छ भने प्रोटिन धेरै भएर पिसाबमा चाहिने पिसाबमा फैलिन्छ, जसले गर्दा खुट्टा सुनिने यताउति हुन्छ। योलाई चाहिँ नि तपाईँको पोलिसाइटिक किडनी डिजिज भनेर भनिन्छ। एक्युट रेनल फेलियर भन्छ मृगलामा गर्ने तरिका। त कहिलेकाहीँ के हुन्छ, अचानक चाहिने अर्गनहरूले चाहिँ काम गर्न छोड्छ, त्यसलाई एक्युट रेनल फेलियर भन्छ, मृगौला फेल हुन्छ। यो एकदम तपाईँको एउटै कारणले, त्यो अचानक रेनल फेलियर हुने कारण के भने हाई ब्लड प्रेसर र हाई सुगर लेभल भएपछि यो अचानक किडनी फेल हुन सक्ने सम्भावना हुन्छ। अनि लामो समयसम्म क्रोनिक चाहिने डायबिटिज भयो भने पनि तपाईँको यसलाई मृगौला फेलियर हुनसक्छ, जसलाई चाहिँ नेफ्रोटिक सिन्ड्रोम भनेर भनिन्छ। अनि अर्को चाहिँ क्रोनिक मृगौला रोग, जुन इन्डिस्टेज रेनल डिजिज भन्छ, होइन, मृगौलामा अन्तिम अवस्थामा कामै गर्न नसक्ने फेलियर अवस्थालाई यसलाई चाहिँ ESRD भनेर भनिएको हुन्छ। त्यसैमा तपाईँको स्टेजहरूमा के हुन्छ भने किडनी क्यान्सर पनि हुनसक्छ, यसरी ब्लड प्रेसरको, अनि त्यसपछि अत्यधिक ब्लड चाहिँ प्रवाह किडनीमा भइरह्यो भने पनि फेलियर हुने सम्भावना बढिरहेको हुन्छ। अनि कतिपय उसमा चाहिँ नि यो मिनिमम चेन्ज डिजिज भन्छ, मिनिमल चेन्ज डिजिज, खुट्टा सुनिने यस्ता उस्ती मृगौला अलि सुस्त अवस्थामा भएको, काम गर्न छोडेको अवस्थामा यो हुन्छ। कहिलेकाहीँ तपाईँको चाहिँ यो भने नि स्टेराइज उपचारले पनि समाधान हुनसक्छ यस्तो केसमा। अनि तपाईँको कहिलेकाहीँ किडनीमा सिस्टहरू, त्यो भ्याकुममा चाहिँ सिस्टहरू पलाउँछ, त्यसले पनि तपाईँको उमेर बढ्दासँगै पलाउने सिस्टहरू पनि यसलाई दुःख दिनसक्छ। यो चाहिँ भयो तपाईँको किडनीको रोगको अवस्थाको बारेमा मैले यहाँ बताएँ। अतएर तपाईँको चाहिँ धुम्रपान र अत्यधिक मदिरा सेवनले गर्दाखेरि, खाना र ओभर वेटले गर्दाखेरि तपाईँको चाहिँ नि रक्तचाप बढ्ने, मधुमेह, सुगर बढ्ने, जसको कारणले चाहिँ नि दीर्घकालीन रूपमा चाहिँ मृगौलालाई क्षति पुग्न जान्छ। त्यसै गरेरले हाम्रा खानपिनका अवस्थाहरूलाई मेन्टेन गरेर मृगौला बचाउन सकिन्छ। र लास्टमा के हुन्छ भने, जब अन्तिम उपाय भनेको चाहिँ नि, जब अन्तिममा त अर्गन फेल भएपछि तपाईँको अर्को कुनै उपाय छैन, यसमा चाहिँ डायलासिस गरेर तपाईँको रगतलाई प्युरिफाई गराउने र चाहिँ किडनीलाई ट्रान्सप्लान्ट गर्ने, है, मृगौला प्रत्यारोपण गरेर मात्रै बाँच्न सकिन्छ। अन्यथा यो फ्याटल हो, मान्छे मर्नैपर्छ यो मृगौला फेल भएपछि। यही कुरो मैले आफूले जानेका कुरा, मैले साथीहरूबाट सिकेका कुरा, मेरा मित्रहरूलाई ले भोगेका कुराहरूलाई मैले यहाँ समेटेर यहाँहरू समक्ष राखेँ। यहाँहरूलाई कस्तो लाग्छ त्यो फिडब्याक दिनुहोला भन्दै मैले आजको यो मृगौला रोग र त्यसका सम्बन्धी उपचार विधि, संयम, खानपिनको बारेमा यहाँ चर्चा गरेँ। यहाँहरूलाई कस्तो लाग्छ मलाई फिडब्याक दिनुहोला भन्दै मेरो भिडियो अहिले यतिन्जेल हेर्नुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद। हस्त, नमस्कार।